मैले अघि नै भने बढपन देखाए पनि त्यही एउटा यात्रीले यस्ता किसिमका गल्तीहरू पनि गर्न सक्छ, कहिलेकाहीँ आक्रोशित पनि हुनसक्छ, कहिलेकाहीँ मिसबिहेभ पनि गर्न सक्छ। तर के भने कर्मचारी भनेको के भने शिष्ट हुनुपर्छ, सम्झाउनु पर्छ। कुनै एउटा घटना उनलाई त्यो घटना किन हुनु दिए त्यही नै बुद्धिमत्तापूर्ण हुन्छ। तर त्यो चाहिँ के भने महिला कर्म प्रहरीबाट त्यो के नै देखिँदैन। त्यहाँ चाहिँ मलाई के लाग्छ भने करिब करिब त्यो जुन त्यहाँ भएको जुन घटना छ नि त्यो तानातान त्यसमा दुवै पक्ष महिला प्रहरी जिम्मेवारी छन्, आस्था राउत पनि के नै जिम्मेवारी छ। ओके, अब यो भित्रको कुरा भयो, जब बाहिर आएर उहाँले लाइभ गर्नुभयो त्यो पनि तपाईँले हेरिसक्नु भयो, के लाग्छ त्यो लाइभलाई चाहिँ कसरी एनालाइसिस गर्नु? अब त्यो जुन लाइभ छ त्यो लाइभ उनले के भनेदेखि त्यो लाइभकोबाट के भने मैले उनको मनोविज्ञान त्यहाँबाट बुझ्न खोजेँ। तिनले के भने एउटा त उनलाई एउटा के भनेदेखि मलाई के भने म यत्रो के भने युवा गायिका मलाई सबले चिन्दछन्, विदेशमान पनि चिन्दछन्, मलाई नचिन्ने, मलाई के भनेदेखि राम्रो व्यवहार नगर्ने भन्ने कुरो, मलाई त भन्ने त भनेको छ नि, मलाई के भने त भनेर उसले त्यहाँबाट धेरै आक्रोशित भएको के एउटा देखिन्छ भने महिला प्रहरीले त भनेको जुन गरेको जुन शब्द प्रयोग छ त्यो प्रयोगबाट चाहिँ मलाई बाउ आमाले पनि त्यसो भनेनन् होइन, त्यो किसिमको भनेर त्यसबाट भयानक आक्रोशितबाट आफूलाई के भने सम्हाल्नै नसक्ने किसिमले गरेर पहिला त्यो के भने त्यसको रिस पुग्ने त के भने तुरन्त फेसबुक लाइभ गएर उसले के भनेदेखि त्यो पुग्ने त्यसबाट के देखिन्छ भनेदेखि ऊ त्यो के भने घटनाबाट धेरै मर्मान्त परेको छ, चोट परेको छ। तर मान्छे के भने त्यसो उसले गर्नु हुँदैनथ्यो, किन गर्नु हुँदैनथ्यो भने त्यहाँ जुन घटना भएको थियो ऊ त एउटा के भने जिम्मेवार एउटा के भनेदेखि एउटा कलाकार थिइन्, सबैले चिन्ने थिइन्, एउटा के भने तल्लो दर्जाको महिला के भने कर्मचारीले केही दुष्व्यवहार गरिन्, भोलि गएर के भने फर्केर आएर उसको के भने हाकिमसँग प्रहरीको अधिकृतसँग के भने गुनासो गरेको भए पनि हुन्थ्यो होइन। तर उनले के भने त्यहाँ भइसकेपछि जुन फेसबुक लाइभ गर्ने गर्दाखेरि उनले जुन तरिकाको के भनेदेखि जुन आक्रोश पोखिन् त्यो चाहिँ शोभिने थिइन्। त्यसमा अझ उनको अर्को आपत्तिजनक कुरा त के थियो भने एउटा महिला प्रहरी एवा के भनेदेखि हरेक संस्थामा राम्रा मान्छे पनि हुन्छन् नराम्रा पनि मान्छे हुन्छन्, एउटा राम्रो मान्छेले पनि कहिले राम्रो व्यवहार गर्छ, कहिले काहीँ बाई मिस्टेक त्यही मान्छेले पनि खराब व्यवहार पनि गर्छ नि, गर्दैन। त्यसकारण उहाँले के भनेदेखि जो आस्था राउतले पनि जुन गरिन् के भने जुन आक्रोशित अभिव्यक्ति त्यो ठिक थिएन। दोस्रो उनको आपत अभिव्यक्तिमा सबभन्दा आपत्तिजनक कुरा त के थियो भने डन्डे बन्दुके जुन शब्द प्रयोग यस्तो शब्द पिउसा यस्तो शब्द प्रयोग किनभने त्यो भनेको नेपाल प्रहरी भनेको के हो भने सबै के भनेदेखि नागरिकहरूको सुरक्षाको लागि खडा गरिएको संस्था हो। त्यहाँको कार्यरत के भने प्रहरी के भनेदेखि कर्मचारीहरू पनि प्रहरीहरू पनि के हो भने जनताकै सेवा गर्न के भने बसेका हुन् र एउटा मान्छे एउटा प्रहरीले रिस उठो भन्ने सिङ्गो संस्थालाई नै सिङ्गो संस्थामा काम गर्ने प्रहरीहरूलाई अधिकृतदेखि लिएर जवानसम्मलाई के भनेदेखि घोच्ने किसिमले डन्डे बन्दुके भन्ने शब्द के भने प्रयोग गरी गर्नु हुँदैन। त्यो चाहिँ दोस्रो के भने आस्था राउतको के भने जुन भावेशमा आएर जुन फेसबुक लाइभ गरिन् त्यो चाहिँ उनको के भनेदेखि गल्ती हो। अब त्यसपछि आयो के भने तेस्रो कुरा जब के भनेदेखि उनले त्यो गल्ती गरे भन्ने कुरा कहाँबाट महसुस गरे जब उसले माफी मागेर एउटा के भने भिडियो सार्वजनिक गरिन्छन् नि त्यसमा चाहिँ उनले चाहिँ भनेकै छन् के भने त्यस घटनाबाट मलाई यसो भनेको कारणले मलाई के भने चोट पर्यो र म के भने भावेशमा आएर यस्ता कुराहरू के भने भने मेरा पनि माओवादीतिर आफ्नो घर परिवारतिर नै मेरा पनि प्रहरीहरू के भने प्रहरी अधिकारीहरू हुनुहुन्छ प्रहरीहरू हुनुहुन्छ म उनीहरूलाई के भने सम्मान गर्छु। तर त्यस दिनको जुन के भने घटना हो त्यो घटनामा महिला प्रहरीले मलाई त भनेको कारणले उनले गरेको व्यवहारको कारणले म के भने आक्रोशमा आएँ भन्ने किसिमको उनले के भनेदेखि मागेको स्थिति छ र यो स्थिति भएको हुनाले वास्तवमा भनेदेखि त्यो एयरपोर्टको के अरे सेक्युरिटी चेकको क्रममा सुरुवात भएको जुन विवाद अनि फेसबुक लाइभ त्यसपछि माफीसम्म के भने पुग्दाखेरि यसले त एउटै मान्छेले के भने कुनै भौतिकै कारवाही गर्छ नि शारीरिक आक्रमण गर्छ भने त्यो अलिकति गम्भीर कुराहरू हुन्छ। तर मुखले बोलेको कुरा छ भने त्यसले के भने त्यो सम्बन्धित मान्छेले त्यो मुखले बोलेको कुरालाई एक्सक्युज गर्छ भने मैले गल्ती गरेँ भावेशमा आएँ मैले बोल्नु हुँदैन थियो भने त्यहाँभन्दा ठुलो दण्ड त्यो मान्छेले के हुन्छ त्यही नै पर्याप्त दण्ड हुन्छ नि किनभने उसले त के भने होइन मैले जे भने प्रहरीलाई जे भने त्यो मैले ठिक भने मैले के भनेदेखि डन्डे भनेको पनि ठिक हो के भनेदेखि मैले बन्दुकै भनेको पनि ठिक हो त्यस दिन जुन व्यवहार गरेँ त्यो ठिक गरेँ फेसबुक लाइभ गरेँ ठिक गरेँ भनेको भएदेखि यो त हट्टिक्यो भने मान्छे मान्छे भावेशमा केही गल्ती कुरा गर्छ सामान्य अवस्थामा पनि ऊ के भनेदेखि गलत
प्रवृत्तिबाट के निर्देशित छ भनेर त्यस्तोलाई कारवाही गर्नुपर्ने हुन्छ। तर जब त्यो मान्छेले म होइन त्यो आस्था राउतले मैले गल्ती गरेँ भनेर महसुस गरेपछि अब त्यसलाई कारवाहीको विषय बनाउनु हुँदैन थियो। अझ के अरे प्रहरी अधिकृत त के अरे तल्लो तहकोलाई त एउटा आक्रोश हुन्छ, उनीहरूको जिम्मेवारी पनि कम हुन्छ। माथिल्लो तहको प्रहरी अधिकृतले यसलाई बुझेर के भने प्रतिष्ठाको विषय बनाउने भन्दाखेरि पनि आस्था राउतलाई तिमीले एउटा के भने चर्चित कलाकार म एकछिन मानिलिउँ त्यो आस्था राउतलाई आज के भने कारवाही गर्ने भोलि पुलिसले दुई दिन थुनामा राखिदिएला, भोलि अदालतबाट केही नहोला। तर के भने उनको एउटा इमर्जिङ एउटा के भने युवा गायिका त के भने डिमोरलाइज हुन्छ नि, त्यसको असर आम के भने कलाकारिता क्षेत्रमा पर्छ। उनीहरूले के फिल गर्छन् भने हामी के भने समाजमा के भने हामी सम्मानित भएनौँ, मान्छे खोज्छ नि तपाईँ पनि त सम्मान खोज्नुहुन्छ, हरेक नागरिकले खोज्छ नि सम्मान। त्यसमा पनि राज्यका निकायबाट राज्यका के भनेदेखि बड के भने काम गर्ने कर्मचारीहरूले त्यो सम्मान गर्नु भन्ने मान्छेले के भनेदेखि अपेक्षा राख्छ, बगुनाले त्यसले के भने डिमोरलाइज गर्छ। अब यहाँ अहिले के त कसरी त्यो आयो भनेदेखि कि अहिले प्रहरी त तल्लो तहबाट भन्ने एउटा कुरा हो, प्रहरीको माथिल्लो तहबाट पनि त्यो आस्था राउतलाई के भने कारवाहीको पहिला त कारवाही नै गरेर छोडे हामी छोड्दैनौँ भन्ने किसिमको अभिव्यक्ति हो। यो अभिव्यक्तिप्रति मेरो के भने चाहिँ अलिकति के छ भने आपत्ति छ, किनभने नेपाल प्रहरी भनेको नेपाल प्रहरीमा काम गर्ने प्रहरी महानिरीक्षकदेखि लिएर तल्लो के भनेदेखि सिपाहीसम्म उनीहरू भनेका जनताका के भनेदेखि सेवक हो। जनताले को के भनेदेखि रगत पसिना बगाएर कलेक्सन गरेको ट्याक्सबाट त्यो संस्था चलेको छ, त्यहाँ काम गर्ने कर्मचारी प्रहरीहरूले के भनेदेखि जागिर पाएका छन् र उनीहरूले के भने उनीहरूको के भने जीविका के भने चलेको छ। भनेको उसलाई उनीहरू सधैँभरि के भने जनताले कहिलेकाहीँ नागरिकले गल्ती गर्न सक्छ, कहिलेकाहीँ के भने सहनु पर्छ, गर्यो भने के निम्न अपराधै गर्यो समाजलाई ठुलो हानि गर्ने हो नि त, कारवाही पनि गर्नुपर्छ। कहिलेकाहीँ मौखिक रूपमा काहीँ के भनेदेखि आक्रोशमा आएर केही कुरा अभिव्यक्ति गर्यो भने प्रहरीले त्यसलाई के भनेदेखि प्रतिष्ठाको विषय बनाउँछ। तर फेरि यो कुरा नि जस्तो ल आस्थाजीले त ल बोल्नु भयो अरे समटाइम अब केही शब्दहरू बोल्नु भयो होला जुन शब्द नबोल्नु पर्थ्यो एउटा स्टारडमको हिसाबले पनि होइन, उहाँले त्यो कुरा रियलाइज पनि गर्नुभयो, तपाईँले भने जस्तै माफी पनि मागिसक्नु भएको अवस्था छ। तर प्रहरी प्रशासनबाट त आम पब्लिकहरू जति पनि हुनुहुन्छ नर्मली कोही अछुतो हुनुहुन्न होला त्यस्तो खालको बिहेभियर तदेखि लिएर अलिकति उहाँहरूको हरकत त्यो नसहने अथवा त्यो नभोग्ने त कमै मात्रै हुनुहुन्छ होला होइन। सो यो उहाँहरूको सबै कार्य चाहिँ बचाउनु पर्ने अनि आज आस्थाले एक दुईवटा शब्द त्यो खालको बोल्यो भनेर चाहिँ उसलाई चाहिँ कारवाहीकै दायरामा ल्याउनु पर्ने भन्ने चाहिँ यसलाई चाहिँ कतिको उचित मात्रामा हेर्नुहुन्छ तपाईँ? अब एउटा कुरा एकदम तपाईँले सही गर्नुभयो, 46 सालको परिवर्तनभन्दा अगाडि पञ्चायत कालमा त प्रहरीको के भने माथिल्लो तहको अधिकृत मात्र होइन तल प्रहरीले पनि म त राजा हो भने सोच्छु, नागरिकलाई के भने मान्छे नगर्ने जुन संस्था के भने नागरिकको लागि खडा गरेको छ जनताको लागि खडा गरेको छ, जहाँ कार्यरत कर्मचारीहरूको कर्तव्य नै जनतालाई सेवा दिनुपर्ने छ तिनीहरूलाई के भने मान्छे नगिर्ने प्रवृत्ति हो। 46 सालको परिवर्तनपछि चाहिँ एउटा प्रहरीमा के कुरा आयो चाहिँ लोकतान्त्रिकरण गर्नुपर्छ प्रजातान्त्रिक गर्नुपर्छ उनीहरूको कुराहरूमा के भनेदेखि चरित्रमा के भनेदेखि परिवर्तन हुनुपर्छ भन्ने के प्रश्न के उठ्यो।